आज चाहिँ हामी बिबिएस फर्स्ट इयरको एकाउन्टको थ्योरीको पार्ट 2 मा छौँ। अस्ति हामीले युनिट 11 सम्म सकेको थियौँ। आज हामी युनिट 11 भन्दा अगाडि पढ्छौँ। युनिट 11 मा भनेको हाम्रो एकाउन्टिङ फर सेयर होल्डर इक्विटी छ र एकाउन्टिङ फर सेयर होल्डर इक्विटीमा हामीले स्टक डिभिडेन्ड, स्टक स्प्लिट, सेयर होल्डर इक्विटी आदि थ्योरीहरू पढ्छौँ। अब यहाँनिर सुरुमा वाट इज कम्पनी भनेको छ। कम्पनी इज लिगल बिजनेस इन्टिटी ओन्ड बाई अ लार्ज नम्बर अफ सेयर होल्डर विच क्रिएटेड बाई लस। धेरैजना सेयर होल्डरहरूले चाहिँ ओन गरेको लिगल बिजनेस इन्टिटीलाई नै कम्पनी भन्छ र कम्पनीमा ल पनि हुन्छ विच इज क्रिएटेड बाई ल। एन इन्भेस्टर इन कम्पनी रिसिभ सेयर अफ स्टक कल्ड सेयर टु इन्डिकेट इज ओनरसिप क्लेम। अब कम्पनीको सिम्पल डेफिनेसन जान्नु अनि त्यसपछि वाट आर द राइट अफ सेयर होल्डर। सेयर होल्डरका राइटहरू के हुन्। अब द राइट टु सेल द सेयर, आफ्नो सेयर उसले बेच्न पाउँछ। त्यसपछि उसले भोटिङ गर्न पाउँछ कम्पनीभित्र, भोटिङ राइट। अनि डिभिडेन्ड रिसिप्ट राइट। अब डिभिडेन्ड आएको हुन्छ कम्पनीमा, डिभिडेन्ड बाँड्नु पर्ने हुन्छ, हो ती कामहरू गर्ने राइट हुन्छ उसँग, डिभिडेन्ड रिसिप्ट राइट। अनि त्यसपछि हाम्रो रेसिडुअल क्लेम राइट। रेसिडुअल क्लेम राइट भनेको चाहिँ कम्पनीको सबै डेट लाइबिलिटी तिरिसकेपछि जति रिमेनिङ एसेट बाँकी रहन्छ त्यसमा आफ्नो केही पोर्सन पनि लाग्छ भन्नु हो। अब त्यसपछि लास्टमा भनेको हाम्रो प्रेम्प्टिभ राइट। प्रेम्प्टिभ राइटले चाहिँ नयाँ सेयरहरू इस्यु गर्दाखेरि सुरुको सेयर होल्डरको पनि केही पोर्सन लाग्छ भन्ने कुरा गर्छ। अनि त्यसपछि हामीलाई वाट इज सेयर होल्डर इक्विटी भनेको छ। सेयर होल्डर इक्विटी रिप्रेजेन्ट द सेयर होल्डर ओनरसिप इन्ट्रेस्ट इन द एसेट्स अफ कम्पनी। सिम्पल भाषामा बुझ्दाखेरि सेयर होल्डर इक्विटी इज द एमाउन्ट अफ मनी द्याट कम्पनी सेयर होल्डर वुड रिसिभ इफ द कम्पनी वेयर लिक्विडेटेड इन अल द डेब्ट्स पेड अफ। इट इज अल्सो नोन एज स्टक होल्डर इक्विटी। अब इक्जाममा लेख्ने डेफिनेसन चाहिँ सेयर होल्डर इक्विटी रिप्रेजेन्ट द सेयर होल्डर ओनरसिप इन्ट्रेस्ट इन द एसेट्स अफ अ कम्पनी। कुनै पनि कम्पनीमा अब डेप्टहरू तिरिसकेपछि, लिक्विडेसन भइसकेपछि जति एमाउन्ट अफ मनी हुन्छ नि त्यो सेयर होल्डरले रिसिभ गर्छन् भन्ने कुरा जान्नुपर्छ। अनि त्यसपछि सेयर होल्डर इक्विटी इज डिभाइडेड इन्टु टु मेन पार्ट्स। के पार्ट्समा डिभाइडेड गरेको छ, एउटा कन्ट्रिब्युटेड क्यापिटल, अर्को रिटेन अर्निङ। Contributed capital is the amount of shareholder equity the shareholder have contributed to the company। आफ्नो कम्पनीमा योगदान गरिसकेपछि जुन एमाउन्ट पाइन्छ त्यसलाई नै हामी के भन्छौँ, कन्ट्रिब्युटेड क्यापिटल भन्छौँ। भने रिटेन अर्निङ इज द एमाउन्ट अफ सेयर होल्डर इक्विटी द कम्पनी हेज अर्न थ्रु प्रोफिटेबल अपरेसन एन्ड हेज नट युज फर डिभिडेन्ड। रिटेन अर्निङ भनेको चाहिँ कम्पनीले नाफा कमाइसकेपछि प्राप्त एमाउन्टलाई जनाउँछ अनि यो चाहिँ डिभिडेन्डमा युज भएको हुँदैन भनेर दिएको छ। अनि अब यससँग सम्बन्धित अर्को क्वेसनहरू पनि हुन्छ। जस्तै अब यहाँ सेयर होल्डर इक्विटीमा स्टक भन्ने जान्नुपर्छ। स्टक भनेको चाहिँ फाइनेन्सियल सेक्युरिटी द्याट रिप्रेजेन्ट पार्सियल ओनरसिप इन अ कम्पनी हो क्या। ओनरसिप जनाउनको लागि स्टकको प्रयोग गरिन्छ। अब स्टक डिभिडेन्ड र स्टक स्प्लिट चाहिँ जान्नै पर्छ। स्टक डिभिडेन्ड र स्टक स्प्लिट पोहोर सालको क्वेसनहरूमा पनि सोधिरहेको छ। यहाँ 2077को क्वेसनमा सोधेको देख्न सकिन्छ। स्टक डिभिडेन्ड भनेको डिस्ट्रिब्युसन अफ एडिसनल सेयर अफ स्टक टु एक्जिस्टिङ सेयर होल्डर युजली एक्सप्रेस एज पर्सेन्टेज अफ देयर करेन्ट होल्डिङ। स्टक डिभिडेन्ड अब बुझ्दाखेरि एउटा इक्जाम्पल बुझ्नु। जस्तै मसँग 100 किता सेयर छ भने स्टक डिभिडेन्डले चाहिँ सेयर नै दिने भन्छ क्या, पैसा दिने कुरा गर्दैन। 100 किता सेयर छ भने आफ्नो कम्पनीको साथीहरूलाई 10 किता सेयर दिने, यस्तो कुरा चाहिँ हाम्रो स्टक डिभिडेन्डमा पर्छ। भने यो स्टक स्प्लिट भनेको चाहिँ टुक्र्याउने कुरा पर्छ। स्टक डिभिडेन्ड भनेको सेयरको बदलामा सेयरै दिने हो, सेयरको बदलामा पैसा दिन नपाइने भनेर बुझ्दा हुन्छ स्टक डिभिडेन्ड भनेको। अनि अर्कोतिर स्टक स्प्लिट भनेको सेयरलाई टुक्राउने, 2/1 3/1 हुन्छ। यहाँ हेर्नु, स्टक स्प्लिट भनेको चाहिँ डिभिजन अफ एक्जिस्टिङ सेयर अफ स्टक इन्टु मल्टिपल सेयर युजली एक्सप्रेसेस रेसियो। मानलि मसँग 1000 सेयर छ भने त्यसलाई 2 टुक्रा बनायौँ। त्यसले 2 टुक्रा बनाइसकेपछि त्यो 500-500मा भयो। यस्तो गरिसकेपछि प्राइसमा पनि के हुन्छ भन्दाखेरि घट्छ। मसँग कुनै सेयर छ र त्यो सेयरलाई 2 टुक्रा बनाइदिउँ। अब त्यो सुरुको सेयरको मूल्य 1 लाख थियो। अब 2 टुक्रा बनाइसकेपछि त्यो सेयरको मूल्य के हुन्छ, 50,000 हुन्छ। अनि यहाँनिर त्यही कुरा लेखेको छ, डज नट एफेक्ट द मार्केट भ्यालु अफ द कम्पनी बट मे एफेक्ट द स्टक प्राइस।
अनि यतापट्टि चाहिँ हाम्रो स्टक डिभिडेन्डमा भनेको चाहिँ सेयरको बदलामा सेयरै दिन्थ्यो, त्यही भएर टिपिकल्ली डज नट रिजल्ट इन चेन्ज इन टोटल मार्केट भ्यालु अफ अ कम्पनी। अब सेकेन्डमा सेयर होल्डर इक्विटी सोधेको छ यहाँनिर। अघि मैले भने कम्पनीको सम्पत्तिमा जे दायित्वहरू छ ती दायित्वहरूलाई घटाइसकेपछि जे कुरा रिमेनिङ रहन्छ त्यसलाई नै सेयर होल्डर इक्विटी अल्सो नोन एज स्टक होल्डर इक्विटी अर ओनर इक्विटी। इट इज द रेसिडुअल भ्यालु अफ कम्पनी एसेट्स आफ्टर डिडक्टिङ इट्स लाइबिलिटिज। कम्पनीले आफ्नो दायित्वहरू तिरिसकेपछि जे बाँकी रहन्छ त्यसैलाई सेयर होल्डर इक्विटी भनिन्छ। यसमा चाहिँ यति मात्रै दिएको छ एकाउन्टिङ फर सेयर होल्डर इक्विटीमा। थपको लागि चाहिँ हामीले यहाँबाट पढ्नुपर्छ। सेयर होल्डर इक्विटीको यहाँनिर त्यही कुरा लेखेको छ, रिप्रेजेन्ट द सेयर होल्डर ओनरसिप इन्ट्रेस्ट इन द एसेट्स अफ अ कम्पनी। दुईवटा कुरा हुन्छ रहेछ। अब वाइ प्रिफर स्टक इज अ हाइब्रिड स्टक। प्रिफर स्टक आर अ हाइब्रिड बिट्विन कमन स्टक एन्ड लङ टर्म डेट। Like debt, preferred stock pays a fixed dividend amount to the investor, but like the share, dividend is not required to be paid unless the board of the director has the dividend. अब यसमा धेरै कुरा लेखेको छ, यति मात्रै बुझ्नु कि यसलाई चाहिँ कमन स्टक र लङ टर्म डेटको हाइब्रिड भन्छ। अनि यसले चाहिँ फिक्स डिभिडेन्ड दिन्छ डेटको जस्तै इन्भेस्टरको लागि, बट लाइक सेयर द डिभिडेन्ड इज नट रिक्वायर्ड टु बी पेड अनलेस द बोर्ड अफ डाइरेक्टर हेज डिक्लेयर द डिभिडेन्ड। यो त्यस्तो इम्पोर्टेन्ट छैन। वाइ प्रिफर स्टक इज कल हाइब्रिड स्टक। अब मेन कुरा यहाँनिर इम्पोर्टेन्ट भनेको ट्रेजरी स्टक। ट्रेजरी स्टक भनेको त्यो स्टक हो जो चाहिँ कम्पनी आफैले किन्छ क्या। कम्पनीले सर्टेन कन्डिसनमा भनेको आफ्नो सेयर आफै किन्छ, आफ्नो कर्मचारीहरूलाई सेयर किन्नु भन्छ। यो चाहिँ कस्तो अवस्थामा किन्छ, मार्केटमा उसको सेयर भ्यालु घट्यो भने त्यस्तो अवस्थामा चाहिँ उसले आफ्नो कर्मचारीहरूलाई सेयर किनाउँछ र पछि गइसकेपछि जब सेयरको भ्यालु बढ्छ नि जब पछि फ्युचरमा, तब उसले फेरि आफ्नो कर्मचारीबाट त्यो सेयर लिन्छ। त्यसैलाई भनिन्छ ट्रेजरी स्टक। ट्रेजरी स्टक इज द टर्म द्याट इज युज टु डिफाइन share of a company own stock that it has require or buy back share. A company may buy its own stock for many reasons, flowing are the main reason for buying treasury stock. यहाँ त्यही लेखेछ, that is used to describe share of a company own stock that it has reacquire or buy back share. अब किन ट्रेजरी स्टक लिन्छ भन्दाखेरि टु प्रोभाइड tax efficient distribution of excess cash to shareholder, to increase earning per share and return on equity, to provide employee compensation, to reduce the number of shareholder, to make market in share. अनि त्यसपछि अर्को चाहिँ स्टक डिभिडेन्ड। स्टक डिभिडेन्ड अघि पनि हेऱ्यौँ हामीले, स्टक डिभिडेन्ड र स्टक स्प्लिटको कुरा थियो। स्टक डिभिडेन्ड इज द इस्युएन्स बाई अ कम्पनी अफ इट्स ओन टु इट्स सेयर होल्डर अन अ प्रो राटा बेसिस। डाटा हुनुपर्ने यहाँनिर विदाउट रिसिभिङ एनी कन्सिडरेसन। अहिलेको यही डेफिनेसन लेख्नु यहाँ स्टक डिभिडेन्ड र स्टक स्प्लिटको कुरा फेरि गरेको छ। स्टक डिभिडेन्ड भनेको डिस्ट्रिब्युसन अफ एडिसनल सेयर अफ स्टक टु एक्जिस्टिङ सेयर होल्डर, युजली एक्सप्रेस एज पर्सेन्टेज अफ देयर करेन्ट होल्डिङ। कम्पनीको सेयरलाई नि सेयरको बदलामा सेयर नै दिनु हाम्रो स्टक डिभिडेन्ड हो भने सेयरलाई टुक्राउने चाहिँ हाम्रो के हो भन्दाखेरि स्टक स्प्लिट हो। त्यही कुराहरू यहाँनिर दिएको छ। स्टक डिभिडेन्ड अनि स्टक डिभिडेन्डको प्रकारमा स्मल स्टक डिभिडेन्ड र लङ स्टक डिभिडेन्ड छ। अनि त्यसपछि स्टक स्प्लिट। स्टक स्प्लिट भनेको डेफिनेसन एकदम इम्पोर्टेन्ट छ। स्टकलाई टुक्राउने, सेयरलाई टुक्राउने कुरा हाम्रो स्टक स्प्लिटमा पर्छ। अघि पनि भने हामीसँग केही सेयर छ, अब त्यो सेयरलाई दुईवटा भाग लगाऊँ तर त्यो सेयरको सुरुको मूल्य 1 लाख छ। अब दुई भाग लागिसकेपछि के हुन्छ भन्दाखेरि 50,000 हुन्छ। यहाँनिर त्यही कुरा उल्लेख गर्ने हो। अ स्टक स्प्लिट इज इन्क्रिज इन द नम्बर अफ अथोराइज इस्युड एन्ड आउटस्ट्यान्डिङ सेयर अफ स्टक कपल विथ प्रोपोर्सनेट रिडक्सन इन सेयर पर भ्यालु। सेयर पर भ्यालुमा रिडक्सन भएको भनेको भनिन 1 लाख थियो, कतिमा झऱ्यो 50,000 मा। अ स्टक स्प्लिट रिजल्ट इन रिडक्सन इन पार अर स्टेटेड भ्यालु पर सेयर भनेको 1 लाख रुपियाँ 50,000 मा झर्नु। रिडक्सन इन पार अर स्टेटेड भ्यालु पर सेयर भनेको छ। द पर्पज अफ स्टक स्प्लिट इज टु इन्क्रिज द मार्केटेबिलिटी अफ सेयर बाई लोअरिङ इट मार्केट भ्यालु पर सेयर। यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि मार्केट प्राइसलाई घटाउने, अरे मार्केट भ्यालु पर सेयरलाई चाहिँ घटाउने भनेको छ। अनि त्यसपछि यहाँनिर केही रेसियोहरू दिएको छ। इन्लिस्ट द रेसियो रिलेटेड टु सेयर होल्डर इक्विटी। सबैभन्दा सुरुमा रिटर्न अन टोटल एसेट्स। अब जेको पनि रिटर्न अन भन्यो भने माथि चाहिँ नेट
प्रॉफिट आफ्टर ट्याक्स हुन्छ अनि नेट प्रॉफिट आफ्टर ट्याक्सको मुनि जे को रिटर्न अन भनेको छ त्यही। अब रिटर्न अन टोटल एसेट्स भनेको छ, त्यही भएर तलपट्टि एभरेज टोटल एसेट्स भयो। यहाँ रिटर्न अन कमन सेयर होल्डर इक्विटी भनेको छ, त्यही भएर यहाँनिर तल कमन सेयर होल्डर इक्विटी भयो, माथि नेट प्रॉफिट आफ्टर ट्याक्स छ। अब रिटर्न अन टोटल एसेट्समा चाहिँ नेट प्रॉफिट आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट छ, अनि त्यसको मुनि टोटल एसेट्स नै भइहाल्यो इन्टु 100 गरिदिने। रिटर्न अन कमन सेयर होल्डर इक्विटीमा पनि माथि नेट प्रॉफिट आफ्टर ट्याक्स, त्यहाँनिर प्रिफर्ड डिभिडेन्ड घटाइदिने। तल के छ भन्दाखेरि अब के को रिटर्न भनेको छ, कमन सेयर होल्डर इक्विटी, त्यही भएर तलपट्टि चाहिँ हाम्रो के भयो भन्दाखेरि कमन सेयर होल्डर इक्विटी भयो। अनि त्यसपछि यहाँ अर्निङ पर सेयर, डिभिडेन्ड पर सेयरको फर्मुला पनि दिएको छ, अनि डिभिडेन्ड पे आउट रेसियो यो त्यति इम्पोर्टेन्ट छैन। अब पढ्ने मन छ भने स्क्रिनसट गरेर पढ्नुहुन्छ, इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन। अब अर्को च्याप्टर हाम्रो राइट्स अन नोट्स अन नन करेन्ट लाइबिलिटिज भनेको छ, बोन्ड पेएबल। अब यो भनेको चाहिँ हाम्रो युनिट 10 हो। युनिट 10 मा चाहिँ हाम्रो एकाउन्टिङ फर लङ टर्म लाइबिलिटिज, दीर्घकालीन दायित्वको बारेमा पढ्छौँ क्या यहाँ हामी। दीर्घकालीन दायित्व भनेको लङ टर्म लाइबिलिटिज हो। अब करेन्ट लाइबिलिटिज भनेको 1 वर्षभित्रमा हामीले वहन गरिसक्नुपर्ने कुराहरूलाई नै करेन्ट लाइबिलिटिज भनिन्छ। दोकानबाट उधारोमा सामान ल्याएको छौँ, त्यो 2 वर्षपछि तिर्छौँ त हामी। चाउचाउ किनेको छौँ हामीले छिमेकीको दोकानबाट, त्यसलाई 2 वर्षपछि तिरिँदैन नि त, त्यो केही समयपछि तिरिन्छ नि त। सो यी चाहिँ के भयो भन्दाखेरि करेन्ट लाइबिलिटिज भयो। 1 वर्षको समय अवधिमा तिर्नुपर्ने दायित्वहरूलाई नै करेन्ट लाइबिलिटिज भन्छौँ। त्यसै गरी लङ टर्म लाइबिलिटिज पनि हुन्छ। ब्याङ्कबाट लोन लिएको छ, कति वर्षमा तिर्ने भनेर, 5 वर्षमा तिर्ने भनेर लोन लिएको छ। डिबेन्चर लिएको छ, कति वर्षमा तिर्ने भनेर, 5 वर्षमा हो। त्यस्तो चाहिँ फेरि हाम्रो के भयो, लङ टर्म लाइबिलिटिज भयो। यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि करेन्ट लाइबिलिटी छ। करेन्ट लाइबिलिटिज भनेको चाहिँ छोटो समय अवधिका 1 वर्षभित्रमा तिरिसक्ने भनी लिएको दायित्वहरूलाई करेन्ट लाइबिलिटिज भनिन्छ। यहाँ त्यही लेख्छ, करेन्ट लाइबिलिटिज रिफर टु द डेट अर अब्लिगेसन अफ अ कम्पनी द्याट आर ड्यू एन्ड पेएबल विथिन अ इयर अर द अपरेटिङ साइकल विच इज लङ्गर। इक्जाम्पल अफ करेन्ट लाइबिलिटिज इन्क्लुड एकाउन्ट पेएबल, वेज पेएबल, ट्याक्स पेएबल एन्ड सर्ट टर्म लोन। अनि त्यसपछि सेकेन्डमा हाम्रो के छ भन्दाखेरि बोन्ड एमोर्टाइजेसन। अब बोन्डलाई नेपालीमा ऋणपत्र भन्छ होइन। कुनै पनि कम्पनीले ऋण लिएको हुन्छ नि, अब त्यसलाई तिर्नु पर्छ क्या उसले। जस्तै मानिलिउँ 1 करोडको ऋण छ भने उसले आफ्नो सेयर बेचेर त्यो ऋण तिर्छ, अथवा पब्लिकसँग पैसा उठाएर ऋण तिर्छ। त्यो भनेको चाहिँ बोन्ड भयो। अब बोन्ड बुझिसकेपछि बोन्ड एमोर्टाइजेसन बुझ्नुपर्छ। बोन्ड एमोर्टाइजेसन भनेको जुन उसले तिर्नुपर्ने ऋण हुन्छ नि, त्यसलाई चाहिँ एकैचोटि नतिरेर किस्ता किस्ता बनाएर तिर्ने प्रक्रियाले बुझाउँछ क्या बोन्ड एमोर्टाइजेसनले। अब तपाईँले कुनै एउटा ऋण लिनुभएको छ र तपाईँले त्यो ऋण एकैचोटि तिर्नुहुन्छ भने त्यो एमोर्टाइजेसन भएन। तर तपाईँले त्यसलाई ग्रेजुअल्ली तिर्दै जानुहुन्छ, बिस्तारै बिस्तारै किस्ता किस्ता बनाएर भन्यो भने त्यो एमोर्टाइजेसन हो। बोन्ड एमोर्टाइजेसनले पनि त्यही कुरालाई जनाउँछ। बोन्ड एमोर्टाइजेसन रिफर्स टु द प्रोसेस अफ ग्रेजुअली रिड्युसिङ द भ्यालु अफ बोन्ड प्रिमियम अर डिस्काउन्ट ओभर द टर्म अफ द बोन्ड। बोन्डको समयवादीमा चाहिँ ग्रेजुअली रिडक्सिङ द भ्यालु अफ बोन्ड भनेको छ। दिस इज एचिभ बाई स्पेन्डिङ द प्रिमियम अर डिस्काउन्ट ओभर द इन्ट्रेस्ट पेमेन्ट अर द रिमेनिङ लाइफ अफ बोन्ड। अब अर्को क्वेसन छ, व्हाट इज बोन्ड। बोन्ड भनेको सिम्पली एउटा ऋण हो। अघि पनि भनिसकेँ, बोन्ड भनेको अब जसले पनि लिन सक्छ। एउटा कम्पनीले पनि लिन सक्छ, एउटा नगरपालिकाले पनि लिन सक्छ, एउटा राष्ट्रले पनि लिन सक्छ, सरकारले पनि लिन सक्छ। जस्तै नेपाल सरकारले विदेशबाट ऋण ल्याएको ल्याइछ हो, त्यसलाई के भन्छ भन्दाखेरि बोन्ड भन्छ। यहाँनिर भन्छ अ बोन्ड इज डेब्ट, यानि कि ऋण, सिक्युरिटी इस्युड बाई कम्पनी, म्युनिसिपालिटी अर गभर्मेन्ट इन्टिटी टु राइट्स क्यापिटल। अब यो बोन्ड लिइसकेपछि चाहिँ उसले त्यो ऋण सधैँभरि राख्न पाउँदैन, उसले बिस्तारै तिर्नुपर्छ। अनि होइन इन्टिटी इस्यु अ बोन्ड, इट इज एसेन्सियली बोरोइङ मनी फ्रम इन्भेस्टर एन्ड प्रमिसिङ टु रिपे द प्रिन्सिपल एमाउन्ट अफ द बोन्ड एट स्पेसिफिक म्याच्युरिटी डेट एलोङ विथ पिरियडिक इन्ट्रेस्ट पेमेन्ट। अब नेपाल सरकारले अन्य देशहरूबाट ऋण लिन्छ, अथवा विश्व ब्याङ्क अनि त्यसपछि एसियाली डेभलपमेन्ट ब्याङ्कहरूबाट ऋण लिन्छ। उसले त्यो ऋण लिइसकेपछि पे गर्छु भनेर प्रमिस गर्छु कि गर्दैन, प्रिन्सिपल एमाउन्ट पनि दिन्छु, अनि त्यसपछि त्यो चाहिँ म इन्ट्रेस्ट सहित दिन्छु। इन्ट्रेस्टको कुरा पनि आउँछ यहाँ बोन्डमा। एलोङ विथ पिरियडिक इन्ट्रेस्ट पेमेन्ट भनेको छ कि छैन यहाँनिर, एलोङ विथ पिरियडिक इन्ट्रेस्ट पेमेन्ट। र यसको लागि एउटा म्याचुरिटी डेट पनि हुन्छ, यति भाका भित्रमा तिरिसक्ने भनेर हो। त्यसलाई नै
के भनिन्छ भन्दाखेरि बोन्ड भनिन्छ। अब बोन्डको क्यारेक्टरिस्टिक छ, सुरुमा भनेको फेस भ्यालु छ। फेस भ्यालु भनेको प्रिन्सिपल एमाउन्ट अफ मनी होइन। अनि त्यसपछि कुपन रेट, म्याचुरिटी डेट, यिल्ड, क्रेडिट रेटिङ, कल प्रोभिजनको लेखेको छ यहाँ। अब कुपन रेटले चाहिँ हाम्रो इन्ट्रेस्ट बुझाउने गर्छ। मैले अघि पनि भने बोन्डमा भनेको इन्ट्रेस्ट पनि आउँछ, यहाँनिर इन्ट्रेस्ट भनेको छ कि छैन, इन्ट्रेस्ट पेमेन्ट। त्यही भएर कुपन रेट भनेको चाहिँ हाम्रो ब्याज दर हो, यसले ब्याज बुझाउने गर्दछ, कति ब्याज तिर्नुपर्छ भनेर। अनि त्यसपछि हाम्रो छ म्याचुरिटी डेट। म्याचुरिटी डेट भनेको भाका यति गतिभित्र तिरिसक्नु भनेर बोन्ड इस्यु गरेको हुन्छ, त्यसलाई जनाउँछ। अनि त्यसपछि यिल्ड छ। यिल्ड भनेको चाहिँ रिटर्न हो क्या, आफूले लगानी गरिसकेपछि कति रकम प्राप्त गर्दछ, बोन्ड इन्भेस्ट गरिसकेपछि कति चाहिँ पैसा पाइराखेको छ कुरा चाहिँ हामीलाई यिल्डले जानकारी दिन्छ। अब क्रेडिट रेटिङ भनेको छ नि, रेट गर्नु भनेको रिभ्यू दिनु हो कि होइन। अब कुनै पनि कम्पनीहरूले बोन्ड जारी गरिरहेछ भने त्यसमा लिनु कति उपयुक्त छ, त्यसबाट नाफा पाउन सकिन्छ कि सकिँदैन हो, त्यसरी रेट गर्नेलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि क्रेडिट रेटिङ भन्छौँ। अब प्रोभिजन भनेको प्रावधान होइन। कल प्रोभिजन भनेको चाहिँ कुनै कम्पनीले 15 वर्षका लागि बोन्ड लिएको छ, तर अब उसले 10 वर्षमै फिर्ता गर्न खोज्यो भने त्यसमा के कस्तो प्रावधानहरू रहेको छ, त्यो कुरा चाहिँ हाम्रो कल प्रोभिजनले जनाउँछ। अनि त्यसपछि अर्को छ कन्भर्टिबिलिटी। यसमा चाहिँ त्यो बोन्डलाई सेयरको रूपमा कन्भर्ट गर्न मिल्छ कि मिल्दैन हो, त्यस्तो कुराहरू खुलाएको हुन्छ। अनि त्यसपछि अब हाम्रो के छ भन्दाखेरि लिजको डेफिनेसन र डिफ्रेन्स छ। अपरेटिङ लिज र क्यापिटल लिजको बारेमा जान्नु भनेको छ। अनि यहाँ हेर्नु, लिज भनेको के हो? लिज भनेको अब लिगल कन्ट्र्याक्ट हो क्या, एउटा कन्ट्र्याक्ट बिट्विन लेसर भनेको चाहिँ ओनर अफ द प्रोपर्टी, र अर्को भनेको चाहिँ लिज हुन्छ। लिज भनेको चाहिँ युजर अफ द प्रोपर्टी द्याट ग्रान्ट द लिज द राइट टु युज एन एसेट फर लिमिटेड पिरियड अफ टाइम। अब चाइनाले हङकङ लिजमा लिएको भन्छ क्या। लिजमा लिएको भनेपछि हङकङ उसको भयो, तर उसले पैसा चाहिँ एउटा बेलायतलाई दिइराखेको छ। त्यसै गरी अमेरिकामा अलास्का भन्ने ठाउँ पनि उसले रसियाबाट सुरुमा लिजमा लिएको थियो क्या। लिजमा लिनु भनेको केही सम्पत्ति लिनु अनि त्यो सम्पत्ति बराबरको पैसा अरू व्यक्तिलाई दिइराख्नु क्या। यहाँनिर त्यही त लेखेको छ नि। त्यो अब भविष्यमा आफ्नै हुन्छ कि हुँदैन थाहा हुँदैन, तर सर्टेन कन्डिसन हुन्छ आफ्नो बनाउनको लागि पनि। अब त्यो चाहिँ अपरेटिङ लिज र क्यापिटल लिजमा पढ्छौँ होइन। अ लिज इज अ कन्ट्र्याक्ट बिट्विन लेसर ओनर अफ एसेट्स इन लिज भनेको द युजर अफ द एसेट द्याट ग्रान्ट्स द लिज द राइट टु युज द एसेट्स फर स्पेसिफिक पिरियड अफ टाइम इन अ एक्सचेन्ज फर पिरियडिक लिज पेमेन्ट। अब गाउँघरतिर मान्छेले खेत रोप्न दिएको हुन्छ नि, खेतमा धानहरू रोप्न दिएको, अनि अब उसले धान रोपे बापत निश्चित पैसा दिन्छ, त्यो पनि एक किसिमको लिजै हो। यहाँ दुईटा पक्ष हुन्छ, एउटा सम्पत्ति छ, सम्पत्तिको मालिक जो हो एउटा ऊ, अनि अर्को चाहिँ के त्यो सम्पत्ति कसले चलाइरहेको छ अर्को। जस्तो यो चाहिँ लिज भनेको चाहिँ सजिलो अर्थमा बुझ्नु पर्दा भाडामा बसेको अथवा भाडामा प्रयोग गरेको भन्ने कुरा बुझ्न सक्नुहुन्छ। जस्तो फर एक्जाम्पल कोही मानिस एउटा घरबेटीको एउटा रुम अथवा फ्ल्याट लिएर बसिरहेको छ भनेपछि त्यो लिजमा बसेको भन्न पनि सकिन्छ क्या। भनेपछि यहाँ एउटा सम्पत्तिको मालिक हुन्छ र सम्पत्ति चाहिँ अर्कोले चलाइरहेको हुन्छ भनेपछि त्यहाँ दुईटा पक्ष बीचको एउटा कन्ट्र्याक्ट नै के हो? लिज हो। जस्तो एकजना कोही घरबेटीसँग कुरा गरेर त्यो घरबेटीको घर चाहिँ भाडामा लिएर बसेको छ भने त्यो नै लिज हो, एउटा एक्जाम्पल। अब लिज घरको मात्रै हुन्छ भने छैन, मेसिनको पनि हुनसक्छ, कुनै गाडीको पनि हुनसक्छ। मानिलिउँ मैले एउटा गाडी किनेको छु, म मालिक भएँ गाडीको, मैले मेरो गाडी कसैलाई भाडामा दिएको छु, ल तिमी मेरो गाडी चलाऊ, अनि यो गाडी चलाए बापत तिमीले मलाई यति रुपियाँ दिनुपर्छ, तिमी जति हुन्छ आफै कमाऊ भनेर मैले दिएको छु भने त्यो मैले जुन हाम्रो बीच एग्रिमेन्ट भएको छ यो नै लिज हो। अनि कति खालको लिज हुन्छ? दुई खालको, एउटा अपरेटिङ लिज हुन्छ अनि अर्को के हुन्छ? क्यापिटल लिज हुन्छ। सो अपरेटिङ लिज र क्यापिटल लिजको के फरक छ तपाईले यहाँ टेबलमा पनि देख्न सक्नुहुन्छ इन द स्क्रिन। अब यिनीहरूको डिफरेन्सको कुरा गर्दाखेरि चाहिँ एउटा मेन डिफरेन्स चाहिँ के हो भने अपरेटिङ लिज भनेको चाहिँ यो छोटो समयको हुन्छ र अर्को क्यापिटल लिज भनेको चाहिँ यो लङ टर्मको लागि लिज लिएको हुन्छ। जस्तो 3 महिना 6 महिना 7-8 महिनाको लागि भाडामा लिएको छ अथवा केही दिनको लागि लिएको छ भने त्यो अपरेटिङ लिज भयो हो। तर वर्षौंसम्म 10 वर्षसम्म चलाउने, 15 वर्षसम्म चलाउने, वर्षौंसम्म लङ टर्मको लागि चाहिँ लिज लिएको छ भने यो चाहिँ के भयो? क्यापिटल लिज भयो। अब चलाइसकेपछि त्यसको त मेन्टेनेन्स गर्नुपर्छ। अपरेटिङ लिजमा चाहिँ कसले मेन्टेनेन्स गर्छ भन्दाखेरि जो चाहिँ
सम्पत्तिको मालिक हो, लेसर जो उसले चाहिँ के गर्नुपर्छ, रिपेयर गर्छ यो अपरेटिङ लिजमा। तर यतापट्टि क्यापिटल लिजमा त के हुन्छ, यो त वर्षौंसम्मको लागि लिजमा लिएको हुन्छ, त्यही भएर जसले भाडामा लियो नि, जसले लिजमा लियो नि उसैले नै मेन्टेनेन्स कस्ट बियर गर्छ। अर्को जाउँ एकाउन्टिङ फर शेयरहोल्डर्स इक्विटीमा। यहाँ अनि त्यसपछि भनेको छ अपरेटिङ लिजमा ओनरसिप अफ द एसेट रिमेन्स विथ द लेसर भनेको ओनरसिप ट्रान्सफर हुँदैन क्या। जसले भाडामा दिएको छ नि त्यो सम्पत्ति त्यसकै रहिरहन्छ क्या। अब घरधनीले भाडामा दिएको छ भने त्यो घर त घरधनीकै रहिरहन्छ नि, तर त्यो चाहिँ अपरेटिङ लिजले भन्छ। तर क्यापिटल लिजमा चाहिँ ओनरसिप चाहिँ ट्रान्सफर हुन सक्छ है। जस्तै अब अलास्का सुरुमा रसियाले दिएको थियो अमेरिकालाई लिजमा होइन, अलास्का भन्ने ठाउँ, अनि रसियालाई पैसा दिइरहेको थियो। तर लास्टमा चाहिँ के भन्दाखेरि त्यो अलास्का भन्ने ठाउँ अहिले अमेरिकाको भएको छ। त्यही भएर क्यापिटल लिजमा चाहिँ ओनरसिप अफ द एसेट ट्रान्सफर टु द लिज एट द इन्ड अफ द लिज टर्म भनेको छ। अनि यहाँनिर अर्को के छ, अपरेटिङ लिजमा नो अप्सन टु पर्चेस द एसेट एट द इन्ड अफ द लिज टर्म। किनभने अब यहाँनिर ओनरसिप कसकोमा जान्छ, लेसरमै जान्छ, जो सम्पत्तिको मालिक हो त्यसमै जान्छ ओनरसिप। त्यही भएर यहाँनिर अप्सनै हुँदैन किन्ने। तर क्यापिटल लिजमा चाहिँ एसेट्स किन्ने अप्सन हुन्छ। द लिज भनेको सम्पत्तिको प्रयोगकर्तालाई चाहिँ मे ह्याभ एन अप्सन टु पर्चेस द एसेट्स एट द इन्ड अफ द लिज टर्म। अनि त्यसपछि यो सर्ट टर्म लिज अफ एन एसेट माथि नै कुरा गरेको छ। अनि यहाँ मेन्टेनेन्सको कुरा पनि भइसक्यो। अब यही कुराहरू यहाँनिर लेखेको छ। जस्तै अब नन करेन्ट लाइबिलिटिज भनेको 1 वर्षको लागि तिर्नुपर्ने दायित्वहरू। अब दोकानबाट चाउचाउ किन, चक्लेट किन भने त्यसलाई 2 वर्षपछि तिरिन्छ, तिरिँदैन नि त, 1-2 दिनपछि नै तिरिन्छ नि। हो त्यस्तो कुराहरू चाहिँ सर्ट टर्म लाइबिलिटिज अर्थात् सर्ट टर्म लाइबिलिटिज हुन्। यहाँ त नन करेन्ट लाइबिलिटिज भनेको रहेछ। एकदमै सरी, मैले चाहिँ करेन्ट लाइबिलिटिजको डेफिनेसन दिएँ। यहाँनिर चाहिँ के भनेको रहेछ भन्दाखेरि नन करेन्ट लाइबिलिटिज। नन करेन्ट लाइबिलिटिज भनेको चाहिँ करेन्ट लाइबिलिटिज बाहेक अरू क्या। मैले अहिले भर्खर चाउचाउहरूको उदाहरण दिएँ नि होइन। चाउचाउ किनिन्छ त्यो चाहिँ 1-2 दिनमै तिरिन्छ नि होइन। 1 वर्षभित्रै तिरियो भने त्यसलाई चाहिँ हामी करेन्ट लाइबिलिटिज भन्छौँ। अब नन करेन्ट लाइबिलिटिज भनेको लङ टर्म लाइबिलिटिज क्या। ब्याङ्कबाट 5 वर्षको लागि लोन लियो, कुनै व्यक्तिबाट 5 वर्षको लागि डिबेन्चर लियो, हो त्यस्तो कुराहरू चाहिँ हाम्रो नन करेन्ट लाइबिलिटिजमा पर्छ। नन करेन्ट लाइबिलिटिज आर द अब्लिगेसन अफ अ कम्पनी द्याट आर जेनरली ड्यू फर मोर देन 1 year आफ्टर द ब्यालेन्स सिट डेट। The major portion of non-current liabilities consist of notes, bonds payable, deferred income tax। अब non-current liabilities में यहाँ हेर्नु मोर देन 1 year 1 वर्षभन्दा बढी समयमा तिर्नुपर्ने दायित्वहरू चाहिँ हाम्रो नन करेन्ट लाइबिलिटिज हो। अब 1 वर्षभन्दा बढी समयमा तिरिन्छ भने त्यसमा अब इन्ट्रेस्टको कुरा आउँछ, अनि त्यसपछि कुन दिन तिर्नुपर्ने हो भाकाको कुरा आउँछ। यहाँ त्यही कुरा लेखेको छ, नोट्स, अनि त्यसपछि बोन्ड पेएबल आदि इत्यादि कुरा लेखेको छ। अनि यो बोन्ड पेएबलको कुरा अघि पनि भनेको छु मैले। बोन्ड भनेको के हो? बोन्ड भनेको ऋणपत्र हो। अ बोन्ड इज रिटर्न अन कन्डिसन प्रोमिस wherein the borrower promised to pay a specific sum at determinable future date along with interest at stated rate and static date। बोन्ड भनेको कुनै कम्पनीलाई पैसा चाहिएको छ भने उसले अब जस्तै मान्छेलाई पैसा चाहिएको छ भने उसले ब्याङ्क गएर ऋण लिने गर्छ नि। उसले एउटा दिनमा यति गतेभित्र तिरिसक्छु, यति % इन्ट्रेस्ट तिरिसक्छु भनेर त्यही लेखेको छ। wherein the borrower promised to pay a specific sum at determinable future date along with interest at stated rate। अनि यहाँनिर बोन्ड पेएबलको मिनिङै दिएको छैन, बोन्डको डेफिनेसन दिएको छ। अनि बोन्डको अब क्यारेक्टरिस्टिक्सहरू के हो? बोन्ड म्याचुरिटी भनेको द इस्युर अफ द बोन्ड डिटरमाइन द लाइफ टाइम बिफोर द सेल बोन्ड्स टु इन्भेस्टर। अब म्याचुरिटी डेट भनेको चाहिँ भाका हो क्या, यति गतेभित्र यो ऋण चाहिँ तिरिसक्नुपर्छ भनेर। अनि त्यसपछि कलेबिलिटी छ, कलेबिलिटी, पुट प्रोभिजन, कन्भर्टिबिलिटी भनेको चाहिँ कन्भर्ट हुन्छ कि हुँदैन। जस्तै अब बोन्डलाई सेयरमा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन। स्टक भनेको छ नि, अप्सन अफ कन्भर्टिङ अ बोन्ड इन्टु स्टक भनेको यो चाहिँ सेयरमा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन, त्यो कुरालाई कन्भर्टिबिलिटीले जनाइन्छ। अब यो प्रोभिजन भनेको चाहिँ प्रावधानहरू हो क्या। अब कुनै मान्छेले 5 वर्षको लागि ऋणपत्र लिएको छ, तर उसले अब 2 वर्षभित्रैमै त्यो ऋण फिर्ता गर्छु भन्दाखेरि के कस्तो प्रावधानहरू रहेको छ त्यसलाई नै प्रोभिजन भन्छ। अब प्रोभिजन
allows the bondholder to redeem a bond at its face value before it mature. म्याच्योर हुनुभन्दा अगाडि मैले भने नि 5 वर्षको लागि ऋण पत्र लिएको छ तर उसले 2 वर्षमै तिर्छु भन्यो भने के कस्तो प्रावधानहरू रहेको छ त्यसलाई प्रोभिजन भन्छ। प्रोभिजन भनेको प्रावधान हो नि त। कलाबिलिटी भनेको इज द प्रिभिलेज अफ द इस्युअर अफ बोन्ड्स फर द रिडेम्सन अफ बोन्ड एट अर्ली म्याच्योरिटी। अगाडि पनि भइसकेको कुरा छ। अब बोन्ड चाहिँ इस्यु गरिन्छ, अब त्यो प्रिमियममा हुन्छ कि डिस्काउन्टमा हुन्छ। अब सबैभन्दा सुरुमा फेस भ्यालु हुन्छ, अनि त्यसपछि अर्को भनेको हाम्रो मार्केट इन्ट्रेस्ट रेट हुन्छ। यदि फेस भ्यालु मार्केट इन्ट्रेस्ट रेट भन्दा बढी छ भने होइन फेस इन्ट्रेस्ट रेट भन्छ। मानिलिउँ फेस इन्ट्रेस्ट रेट, यसलाई कुपन रेट पनि भन्छ होइन। यो फेस रेट अथवा कुपन रेट चाहिँ 10% छ र मार्केट इन्ट्रेस्ट रेट चाहिँ 8% छ भनेपछि यो प्रिमियम हुन्छ क्या। किनभने मार्केटले 8% मागिरहेछ तर उसले 10% दियो भने त्यसबाट नाफा हुन्छ कि हुँदैन। त्यही भएर एफएमपी सम्झिनु, फिमेलको के हुन्छ पी हुन्छ। त्यही भएर यो फेस इन्ट्रेस्ट रेट चाहिँ हाम्रो यो मार्केट भन्दा बढी भयो, अर्थात् एफएम फिमेल सम्झिनु न। यो भने के हुन्छ भन्दाखेरि प्रिमियम भनेर सम्झिने। एफएमपी सम्झिनु भने सजिलो हुन्छ। एफबाट फेस रेट अथवा कुपन रेट, अनि त्यसपछि एमबाट के हो भन्दाखेरि मार्केट इन्ट्रेस्ट रेट, अनि पीबाट प्रिमियम। एफ चाहिँ एम भन्दा बढी भयो भने प्रिमियम हुन्छ। यहाँ त्यही कुरा उल्लेख गरेको छ। अ बोन्ड मे बी इस्युड एट डिस्काउन्ट अर प्रिमियम बिकज देयर स्टेटेड इन्ट्रेस्ट रेट मे बी लोअर अर हायर देन मार्केट इन्ट्रेस्ट रेट। मैले भने नि मार्केट इन्ट्रेस्ट रेटलाई हेर्ने। अ बोन्ड विल ट्रेडेड प्रिमियम व्हेन इट अफर्स इन्ट्रेस्ट रेट एट हायर देन मार्केट इन्ट्रेस्ट रेट। यदि बोन्डको होइन त्यो फेस रेट अथवा कुपन रेट चाहिँ मार्केट इन्ट्रेस्ट रेट भन्दा बढी भयो भने त्यतिखेर चाहिँ प्रिमियम हुन्छ। व्हेन इन्भेस्टर वान्ट्स अ हायर यील्ड फ्रम बोन्ड एन्ड इन सच कन्डिसन कम्पनी इस्यु द बोन्ड एट हायर प्राइस देन फेस भ्यालु, इट इज कल्ड प्रिमियम कन्डिसन। अब प्रिमियमको यहाँनिर 12% भनेर 10% र 12% को इक्जाम्पल दिएको छ। अब 10% चाहिँ उसको के छ भन्दाखेरि मार्केट इन्ट्रेस्ट रेट छ तर उसको कुपन रेट चाहिँ कति छ 12% छ। कुपन रेट भनेको फेस रेट हो भनेपछि यहाँ फेस रेट बढी भयो कि भएन। यस्तो कन्डिसनमा चाहिँ प्रिमियम हुन्छ। अनि त्यसपछि अब बोन्डको प्राइसलाई इफेक्ट गर्ने फ्याक्टरहरू यहाँनिर के हुनु भनेको छ। अब इन्ट्रेस्ट रेट भइहाल्यो, यदि इन्ट्रेस्ट बढी छ भने ऋण बढी तिर्नुपर्छ होइन। त्यही भएर इन्ट्रेस्टले फरक पार्दछ। इन्फ्लेसन भनेको अब यो मुद्रास्फीति इकोनोमिक्समा पढ्छौँ नि इन्फ्लेसन। अब अर्को के छ एक्सचेन्ज रेट अनि कर्पोरेट क्यास फ्लो। यसलाई पनि पढिराख्दाखेरि हुन्छ। इन्ट्रेस्ट रेट इज अलरेडी डिस्कस एबभ द बोन्ड प्राइस इज मोस्टली इफेक्टेड बाई द फेस रेट एन्ड मार्केट रेट एन्ड कम्प्लिटली डिटरमाइन ओन्ली द इन्टरेक्सन अफ दिस टू। अब प्रिमियममा हुने हो कि डिस्काउन्टमा हुने हो बोन्ड, यो केले जनाउँछ भन्दाखेरि इन्ट्रेस्टले जनाउँछ। त्यही कुरा उल्लेख गरेको छ। अब इन्फ्लेसन भनेको इन्फ्लेसनले पनि बोन्डलाई मेजर फ्याक्टरको रूपमा असर गर्दछ। राइजिङ इन्फ्लेसन इज ड्यामेजिङ टु द बोन्ड प्राइस बिकज अनलेस द बोन्ड आर इन्डेक्स लाइक। यहाँ धेरै कुरा लेखेको छ। इन्फ्लेसन बढो भने चाहिँ बोन्ड प्राइसलाई ड्यामेज पुग्छ भनेर बुझिदिनु। अनि त्यसपछि अर्को के छ एक्सचेन्ज रेट। एक्सचेन्ज रेटमा पनि यहाँनिर लेखेको छ। यहाँ अब विदेशको पैसाहरू र अन्य देशको पैसाहरूको त फरक हुन्छ नि त दर, त्यसलाई नै उल्लेख गरेको छ कि exchange rate affect bond price because for instance if the pound is struggling against other currency the Bank of England may feel it necessary to increase interest rate। अब यस्तो अलिक जटिल छ यो यसमा चाहिँ। अब यहाँ इम्पोर्टेन्ट पढौँ न। अब क्यापिटल लिज र अर्को अपरेटिङ लिज पढ्नुभयो नि होइन। अपरेटिङ लिजमा भनेको चाहिँ हाम्रो के थियो भन्दाखेरि त्यो ओनरसिप ट्रान्सफर हुँदैन थियो क्या। तर यहाँ क्यापिटल लिजमा चाहिँ हाम्रो ओनरसिप ट्रान्सफर हुन्छ भनेर पढेको थियौँ नि त। यहाँनिर त्यही कुरा उल्लेख गरेको छ। अब क्यापिटल लिज ऐको यहाँनिर क्यापिटल लिज र अपरेटिङ लिज पढेको थियो। क्यापिटल लिजमा ओनरसिप ट्रान्सफर हुन्छ भनेको थियो, लङ टर्म लिज भनेको थियो। अब त्यही कुराहरू उल्लेख गरेको छ यहाँनिर। अब ओनरसिप द ओनरसिप अफ द एसेट इज शिफ्टेड फ्रम द लेसर टु द लिज भनेको छ। अनि त्यसपछि बार्गेन पर्चेस अप्सन भनेको उसले चाहिँ पर्चेस गर्नको लागि बार्गेनिङ गर्न सक्छ क्या। द लिज क्यान बाई द एसेट्स फ्रम द लेसर एट द इन्ड अफ द लिज। यहाँनिर पनि त्यही उल्लेख गरेको थियो। यहाँ ओनरसिप अफ द एसेट ट्रान्सफर भइहाल्यो। अप्सन टु पर्चेस भनेर यहाँ कति पोइन्टमा छ, 4th पोइन्टमा क्यापिटल लिजको फोर्थ डिफरेन्समा
अप्सन टु पर्चेस द एसेट भनेको छ कि छैन, त्यही छ यहाँनिर बार्गेनिङ अप्सन। अनि लिज टर्म क्यापिटल लिजमा चाहिँ के भनेको छ, द पिरियड अफ द लिज इन्कम्पाइसेस एट लिस्ट 75% अफ द युजफुल लाइफ अफ द एसेट्स। अब धेरै नबुझ्नु, अब अपरेटिङ लिज र फाइनेन्सियल लिजको बिच डिफ्रेन्स भन्नुहोस् भनेको छ, अघि नै भनिसकेको छ। अनि फेरि अपरेटिङ लिजको डेफिनेसन भनेको छ, अपरेटिङ लिज भनेको हाम्रो सर्ट टर्म लिज हो, यसमा भनेको हाम्रो ओनरसिप ट्रान्सफर हुँदैन, अनि यसमा हाम्रो बार्गेनिङ पर्चेस अप्सन पनि हुँदैन। यी कुराहरू पढेको थियौँ, त्यहाँनिर त्यही कुरा उल्लेख गरेको छ। र बोन्ड एमोर्टाइजेसन, बोन्ड अघिदेखि भनिरहेको छु, बोन्ड भनेको ऋणपत्र, अब एमोर्टाइज गर्नु भनेको चाहिँ अब यसलाई सिस्टमेटिक एलोकेसन गर्नु, प्रिमियममा तिर्ने हो कि डिस्काउन्टमा तिर्ने हो। अब यसको लागि चाहिँ मार्केट इन्ट्रेस्ट रेट र फेस रेट एकदमै आवश्यक पर्दछ। अब हामी च्याप्टर 1 को थ्योरी पढ्न गइरहेछौँ होइन। सबभन्दा फर्स्टमा हामीलाई बिजनेस भनेको के हो भनेको छ। अब बिजनेस भनेको पढिराख्नु पर्दैन क्या, यस्तो सिम्पल सोच्दैन। बिजनेस इन्क्लुड्स अल द एक्टिभिटिज एम टुवर्ड्स प्रोभाइडिङ गुड एन्ड सर्भिस टु द मेम्बर अफ एन इकोनोमिक सिस्टम। एउटा इकोनोमिक सिस्टमभित्र रहेका मान्छेहरूलाई गुड दिने, सर्भिस दिने व्यवसाय भनेको यही त हो नि। अनि त्यसपछि बिजनेस एक्टिभिटिज अन्तर्गत के पर्छ, फाइनेन्सिङ एक्टिभिटिज परेको छ 1 नम्बरमा, अनि सेकेन्डमा इन्भेस्टिङ एक्टिभिटिज, थर्डमा अपरेटिङ एक्टिभिटिज। फाइनेन्सिङ एक्टिभिटिज भनेको चाहिँ बिजनेसको लागि फन्ड जुटाउने क्या, म्यानेजिङ फन्ड फर बिजनेस। दे रिजल्ट इन चेन्ज इन द साइज एन्ड कम्पोजिसन अफ द इक्विटी क्यापिटल बोरोइङ अफ बिजनेस। अनि त्यसपछि अर्को हामीलाई सेकेन्डमा के भनेको छ, इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ भनेको अब इन्भेस्ट गर्ने, लगानी गर्ने कुराहरू यहाँनिर पर्छ। इन्भेस्टिङ एक्टिभिटिज इन्भल्भ द पर्चेस अफ रिसोर्सेस निडेड फर स्मुथ अपरेसन अफ बिजनेस। अब व्यवसाय सञ्चालन गर्नको लागि हामीलाई जग्गा चाहिन्छ, जमिन चाहिन्छ, त्यसपछि बिल्डिङ चाहिन्छ, क्यापिटल चाहिन्छ, हो ती कुराहरू किन्ने चाहिँ हाम्रो इन्भेस्टिङ एक्टिभिटिज हुन् क्या। लगानी गर्ने हो नि त इन्भेस्ट गर्ने भनेको, त्यही कुरा उल्लेख गरेको छ। स्मुथ अपरेसन अफ द बिजनेसको लागि रिसोर्सेस पर्चेस गर्नुपर्छ, त्यो लेखिदिने। अब लङ टर्म एसेट पनि हुनसक्छ होइन। अनि त्यसपछि अब ल्यान्ड क्यापिटल, अनि त्यसपछि अरू के छ, प्लान्ट प्रोपर्टी इक्विपमेन्टहरू पर्छ। अनि अपरेटिङ एक्टिभिटिजमा दे आर रिलेटेड टु जेनेरेसन अफ रेभिन्यू, उत्पादनसँग सम्बन्धित चाहिँ हाम्रो अपरेटिङ हो क्या। केही कुरा प्रड्युस गरेर आय वृद्धि गर्ने चाहिँ हाम्रो अपरेटिङ एक्टिभिटिज अन्तर्गत पर्छ। अनि त्यसपछि यहाँनिर अब बिजनेसको इन्टिटिजहरू भनेको छ। बिजनेस चाहिँ कस्तो कस्तो किसिमको हुन्छ, जस्तै सोल प्रोप्रिएटरसिप भनेको छ, PROPERTIORSHIP। अनि त्यसपछि पार्टनरसिप, अब एक्लै, सोलो भनेको के एक्लै हो। द बिजनेस विच इज ओन म्यानेज एन्ड कन्ट्रोल बाई सिङ्गल इन्डिभिजुअल इज कल्ड सोल प्रोप्राइटरसिप, एकदम सजिलो छ। अनि एक्लै व्यक्तिले गर्यो भने त्यसलाई चाहिँ सोल प्रोप्राइटरसिप भनिन्छ। यसमा चाहिँ क्यापिटल इज सोल्ली इन्भेस्टेड एन्ड म्यानेज बाई इन्डिभिजुअल अर सोल ट्रेडर। यहाँनिर एक्लैले अब लगानी गर्छ, अनि त्यसपछि जग्गा जमिन किन्छ, प्लान्ट एन्ड इक्विपमेन्ट किन्छ, अनि उसले रिस्क पनि एक्लैले लिन्छ। हि सी टेक्स द इन्टायर प्रफिट एज वेल एज बियर द बिजनेस रिस्क इन्डिभिजुअली। उसले अब व्यवसायबाट उत्पादन हुने नाफा पनि सबै एक्लैले लाग्छ। अनि त्यसपछि अर्को भनेको उसले रिस्क पनि एक्लैले लिन्छ। अनि पार्टनरसिप भनेको यो 2 या 2 भन्दा बढी व्यक्तिहरू मिलेर बिजनेस सञ्चालन गर्नुलाई पार्टनरसिप भनिन्छ। अ बिजनेस ओन्ड बाई 2 or more पर्सन एसोसिएटेड एज पार्टनर इज कल्ड पार्टनरसिप। इन पार्टनरसिप अ सर्टेन नम्बर अफ पर्सन जोइन टुगेदर फर म्युचुअल बेनिफिट एन्ड कम्बाइन देयर फाइनेन्सियल म्यानेजेरियल। अनि थर्डमा हाम्रो छ कर्पोरेट इन्टिटी भनेको कम्पनी। अ कम्पनी इज अ लिगल बिजनेस इन्टिटी ओन बाई लार्ज नम्बर अफ सेयर होल्डर स्टक होल्डर। यो भनेको चाहिँ धेरैजना सेयर होल्डर अनि त्यसपछि स्टक होल्डर मिलेर लिगल तरिकाले बिजनेस गर्नुलाई चाहिँ कम्पनी भन्छ। अ इन्भेस्टर इन कम्पनी रिसिभ सेयर अफ क्यापिटल। अब यहाँ सेयर होल्डरले चाहिँ अब सेयरहरू प्राप्त गर्ने कुराहरू पर्छ, आफ्नो ओनरसिप क्लेम गर्ने कुराहरू पनि पर्छ। अब फाइनेन्सियल साइकल छ हाम्रो। फाइनेन्सियल साइकल अफ अ बिजनेस कन्सिस्ट हाउ द बिजनेस अब्टेन्स द इनिसियल क्यापिटल फर फन्डिङ अपरेसन। फाइनेन्सियल साइकललाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि वित्तीय चक्र भन्छौँ क्या। कसरी पैसा आउँछ, कसरी पैसा जान्छ, त्यो साइकल पढिन्छ क्या यहाँनिर। हाउ द बिजनेस अब्टेन्स द इनिसियल क्यापिटल, सुरुको क्यापिटल पुँजी चाहिँ कसरी पाउँछ। अनि इट इन्भल्भ एक्विजिसन अफ क्यापिटल फ्रम डिफ्रेन्ट सोर्सेस, द युज अफ द क्यापिटल टु एक्वायर प्रोडक्टिभ एसेट्स एन्ड दियर रिपेमेन्ट। अब सम्पत्तिहरू किन्ने बेच्ने,
लगानी गर्ने हो, यी कुराहरू फाइनेन्सियल साइकलमा पर्छ। त्यसै गरी अपरेटिङ साइकल छ यहाँनिर अर्को। अपरेटिङ साइकल रिफ्लेक्ट्स हाउ इन रियालिटी बिजनेस ट्रान्जेक्सन प्रोग्रेस फ्रम स्टार्ट टु फिनिस। सुरुदेखि अन्तसम्म चाहिँ बिजनेसहरू कसरी अपरेट हुन्छ, बिजनेस कसरी सञ्चालन भइरहेछ, त्यो कुरा चाहिँ अपरेटिङ साइकलमा पढिन्छ। डेफिनेसन यहाँनिर छ। अनि अब मेन कुरा यहाँनिर आयो। अब डिफ्रेन्ट ब्रान्चेस अफ एकाउन्टिङ, फाइनेन्सियल एकाउन्टिङ छ, कस्ट एकाउन्टिङ। फाइनेन्सियल एकाउन्टिङ इज मेनली कन्सर्न विथ प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट। अब वित्तीय लेखाविधि भन्छ होइन। अनि यसमा चाहिँ अब फाइनेन्सियल स्टेटमेन्ट बनाउने अनि त्यसलाई चढाउने कुराहरू पर्दछ। अनि कस्ट एकाउन्टिङ भनेको रेकर्डिङ, एनालाइजिङ एन्ड रिपोर्टिङ कस्ट अफ बिजनेस, व्यवसायको मूल्य निर्धारण गर्ने मात्रै पर्छ मूल्य एकाउन्टिङमा चाहिँ, कस्ट एकाउन्टिङमा। अनि त्यसपछि म्यानेजमेन्ट एकाउन्टिङ, म्यानेजमेन्ट भनेको चाहिँ अब प्रोभाइडिङ फाइनेन्सियल इन्फर्मेसन टु द म्यानेजमेन्ट। ह्युमन रिसोर्स एकाउन्टिङ अनि सोसियल एकाउन्टिङ, यी सजिलो छ। हामीले मेन पढ्नुपर्ने यहाँ भनेको फाइनेन्सियल एकाउन्टिङ। अब यहाँ के छ, फाइनेन्सियल एकाउन्टिङ इज अ ब्रान्च अफ एकाउन्टिङ द्याट इज रिलेटेड टु रेकर्डिङ, समराइजिङ एन्ड प्रेजेन्टिङ फाइनेन्सियल ट्रान्जेक्सन इन फाइनेन्सियल स्टेटमेन्ट सच एज इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट एन्ड स्टेटमेन्ट अफ क्यास फ्लो। वित्तीय कारोबारहरू गर्ने क्या, वित्तीय कारोबारहरूलाई चाहिँ रेकर्ड गर्ने, समराइज गर्ने अनि त्यसपछि प्रेजेन्ट गर्ने कुरा नै हाम्रो फाइनेन्सियल एकाउन्टिङ हो। यही डेफिनेसन लेखिदिनु। रिलेटेड टु रेकर्डिङ, समराइजिङ, प्रेजेन्टिङ फाइनेन्सियल ट्रान्जेक्सन इन फाइनेन्सियल स्टेटमेन्ट। अब यो फिचर्स अफ फाइनेन्सियल एकाउन्टिङ, अब मैले यसको लागि चाहिँ ट्रिक बनाएको थिएँ, YSB भन्थेँ क्या म, YSB। के छ यसको फिचर भनेको विशेषताहरू फाइनेन्सियल एकाउन्टिङको। यसले फाइनेन्सियल आरबाट रेकर्ड द फाइनेन्सियल ट्रान्जेक्सन अन्ली, आरबाट है, छ नि, आरबाट रेकर्ड द फाइनेन्सियल ट्रान्जेक्सन अन्ली। यसले भनेको चाहिँ अब वित्तीय कारोबारहरूको मात्रै रेकर्ड राख्ने काम गर्छ। एबाट अ कन्टिन्युस प्रोसेस, फाइनेन्सियल एकाउन्टिङ भनेको निरन्तर चलिरहन्छ। यो सुरुदेखि पनि चल्दै आइरहेको र भविष्यमा पनि चलिरहन्छ। अनि त्यसपछि एनालाइसिस एन्ड इन्टरप्रिटेसन, यसमा भनेको चाहिँ एनालाइसिस गरिन्छ र त्यसलाई व्याख्या पनि गरिन्छ। इन्टरप्रिटेसन भनेको त्यसलाई सबैको अगाडि बोली विस्तार लगाइन्छ। बिसाइड रेकर्डिङ द ट्रान्जेक्सन, फाइनेन्सियल एकाउन्टिङ अल्सो एनालाइज एन्ड इन्टरप्रिट्स द रिजल्ट। अनि त्यसपछि अर्को छ YSB भन्यो नि, RAA पछि के भन्ने, YSB। यजमा चाहिँ हाम्रो हिस्ट्री किन्ने छ, यो चाहिँ इतिहासदेखि नै चलिआएको छ नि त होइन। अनि त्यसपछि बेस्ड अन जेनरली एक्सेप्टेड प्रिन्सिपल, YSBमा चाहिँ यो हो। सजिलैसँग याद गर्नको लागि RAA अनि त्यसपछि YSB सम्झिने। रेकर्ड द फाइनेन्सियल ट्रान्जेक्सन, अ कन्टिन्युस प्रोसेस, अनि एनालाइसिस एन्ड इन्टरप्रिटेसन, हिस्ट्रिक इन नेचर, बेस्ड अन जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल। अब अब्जेक्टिभ्स, यसको लागि पनि ट्रिक छ। टो फुट छ। टो फुट भनेको कुनै मान्छेको फुटो भनेर सम्झिनु न। अब के फुटो, गाँडा फुटो छ होला नि। टो फुट हिन्दीहरूले भन्छ नि, भाइ मेरो त फट गई भनेर, त्यस्तै टो फुट सम्झिनु क्या। अब टीबाट के छ भन्दाखेरि टु मेन्टेन द रेकर्ड अफ ट्रान्जेक्सन छ, टीबाट है। के सम्झिने भन्दाखेरि ट्रान्जेक्सन सम्झिने टीबाट। अनि ओबाट के सम्झिने, TO, ओबाट अपरेटिङ रिजल्ट। अनि त्यसपछि एफबाट फाइनेन्सियल पोजिसन, अनि युबाट युजर्स, अनि लास्टको टीबाट ट्याक्स लाइबिलिटी। अब यसरी चाहिँ सजिलोसँग याद गर्न सकिन्छ यति बनाइसकेपछि चाहिँ। जस्तै अगाडिको टीबाट ट्रान्जेक्सन आयो, टु मेन्टेन द रेकर्ड अफ ट्रान्जेक्सन। अब यसको उद्देश्य, द फर्स्ट अब्जेक्टिभ अफ फाइनेन्सियल एकाउन्टिङ इज टु मेन्टेन द प्रोपर रेकर्ड अफ फाइनेन्सियल ट्रान्जेक्सन फर फ्युचर रिफरेन्स। अनि सेकेन्डमा के छ, अपरेटिङ रिजल्ट, टु असर्टेन द अपरेटिङ रिजल्ट भनेको छ। एनदर इम्पोर्टेन्ट युजेस अफ फाइनेन्सियल एकाउन्टिङ इज टु असर्टेन द अपरेटिङ रिजल्ट। अब तयार भएको रिजल्टहरूलाई देखाउने उद्देश्य क्या। अनि त्यसपछि अर्को के छ, टु डिपिक्ट द फाइनेन्सियल पोजिसन, कम्पनीको वित्तीय कारोबारको अवस्था कस्तो छ, पोजिसन कस्तो छ, कम्पनी नाफामा छ घाटामा छ, त्यो कुरा देखाउने पनि हाम्रो के हो भन्दाखेरि यसको उद्देश्य हो। टु डिपिक्ट द फाइनेन्सियल पोजिसन, फाइनेन्सियल स्ट्याटस अफ अ बिजनेस अन पार्टिकुलर डेट भनेको छ। अनि त्यसपछि अर्को के छ,
टु एबल इन्फर्मेसन टु युजर। अब जानकारी प्रदान गर्ने क्या विभिन्न किसिमको युजर हुन्छन्, एक्सटर्नल युजर इन्टर्नल युजरहरू हुन्छन्, तिनीहरूलाई चाहिँ जानकारी प्रदान गर्ने गर्दछ। अनि अर्को के छ, टु हेल्प इन डिटर्माइनिङ ट्याक्स लाइबिलिटिज। अब यो ट्याक्स तिर्नको लागि पनि यसले मद्दत गर्दछ। यसरी सजिलैसँग टु पुट गर्नु भने चाहिँ सजिलैसँग आउँछ। अनि अब फाइनेन्सियल एकाउन्टिङको स्कोप भनेको छ, स्कोपको लागि अब बिजनेस अर्गनाइजेसनको लागि चाहिन्छ, अनि त्यसपछि नन प्रफिट अर्गनाइजेसनको लागि चाहिन्छ, अनि गभर्मेन्ट एन्ड नन गभर्मेन्टल अर्गनाइजेसनको लागि चाहिन्छ, सबैलाई चाहिन्छ नि त अब यो फाइनेन्सियल एकाउन्टिङ भनेको। अनि प्रोफेसनल एन्ड इन्डिभिजुअल भनेको चाहिँ एकदम सजिलो छ फाइनेन्सियल एकाउन्टिङ कसलाई चाहिन्छ। अनि यहाँनिर अर्को के छ भन्दाखेरि सो द रिलेसनसिप बिट्विन बुक किपिङ अनि के भनेको छ हौ, एकाउन्टिङ एन्ड एकाउन्टेन्सी भनेको छ। बुक किपिङ इज एन आर्ट एन्ड साइन्स अफ मेकिङ रेकर्ड अफ डे टु डे फाइनेन्सियल ट्रान्जेक्सन अफ अ बिजनेस इन एप्रोप्रिएट बुक अफ एकाउन्ट। बुक किपिङ भनेको एउटा आर्ट हो, एउटा साइन्स हो। यो डे टु डे फाइनेन्सियल ट्रान्जेक्सनलाई चाहिँ एकाउन्टको एप्रोप्रिएट बुकमा राख्ने। अनि त्यसपछि एकाउन्टिङ बिगिन्स वेन बुक किपिङ इन्ड। अब यहाँनिर सम्बन्ध देखाउनु भनेको छ नि त बुक किपिङ एकाउन्टिङ र एकाउन्टेन्सीको। जब बुक किपिङ सकिन्छ नि तब चाहिँ हाम्रो एकाउन्टिङ सुरु हुन्छ क्या। यहाँनिर त्यही लेखेको छ, एकाउन्टिङ बिगिन्स वेन बुक किपिङ इन्ड्स। अनि बिसाइड्स बुक किपिङ एकाउन्टिङ इन्क्लुड्स प्रिपरेसन अफ फाइनेन्सियल। अब यहाँ लेखेको छ बुक किपिङ इज एन आर्ट एन्ड साइन्स अफ मेकिङ रेकर्ड्स of day-to-day financial transaction of a business in appropriate book of account. Accounting begins when bookkeeping ends. Besides bookkeeping, accounting include preparation of financial। यो पढ्नु न सजिलै छ। अब बुककिपिङ भनेको चाहिँ एक किसिमको आर्ट हो, साइन्स हो होइन। अब डे टु डे फाइनेन्सियल ट्रान्जेक्सनलाई चाहिँ राख्ने बुक्स अफ एकाउन्टमा। अनि त्यसपछि जब बुककिपिङ सकिन्छ नि एकाउन्टिङ सुरु हुन्छ क्या। अनि बिसाइड्स बुककिपिङ accounting includes preparation of financial statements such as income statement, balance sheet and statement of cash flow। अब बुककिपिङ पनि पर्यो एकाउन्टिङ भित्र। यो बाहेक चाहिँ एकाउन्टिङ भित्र इन्कम स्टेटमेन्ट बनाउने, ब्यालेन्स सिट बनाउने, स्टेटमेन्ट अफ क्यास फ्लो बनाउने र तिनीहरूको एनालाइसिस र इन्टरप्रिटेसन गर्ने पनि पर्छ। अनि लास्टमा भनेको चाहिँ एकाउन्टेन्सी इज प्रोफेसन अर सब्जेक्ट। इट कन्सिस्ट अफ बुककिपिङ, एकाउन्टिङ एन्ड अडिटिङ। र अब यो बुककिपिङ र एकाउन्टिङ नै हाम्रो चाहिँ के भित्र पर्छ भन्दाखेरि एकाउन्टेन्सी भित्र पर्छ क्या। इन दिस वे बुककिपिङ, एकाउन्टिङ एन्ड एकाउन्टेन्सी आर क्लोजली रिलेटेड टु इच अदर। अनि त्यसपछि अब राइट एबाउट, अब त्यसलाई स्क्रिनसट गर्ने भए फेरि देखाइदिन्छु ल, यसलाई स्क्रिनसट गर्नुहोस्। रिलेसनसिप बिट्विन बुककिपिङ, एकाउन्टिङ एन्ड एकाउन्टेन्सी। अब यहाँनिर नेचर अफ एकाउन्टिङ। एकाउन्टिङको नेचर चाहिँ कस्तो छ, एकाउन्टिङ एउटा सर्भिस एक्टिभिटी पनि हो, एकाउन्टिङ एउटा प्रोफेसन पनि हो, सोसल फोर्स पनि हो। यो आउँदैन एक्जाममा। अनि अब एकाउन्टिङ इन्फर्मेसन भन्ने हुन्छ क्या। एकाउन्टिङ इन्फर्मेसन भनेको चाहिँ हाम्रो अब तयार पार्छ क्या यो एकाउन्टेन्टहरूले। त्यो एकाउन्टिङ इन्फर्मेसन कस्तो हुनुपर्छ भन्ने छ। अन्डरस्ट्याबिलिटी छ सबभन्दा सुरुमा। अन्डरस्ट्याबिलिटी भनेको चाहिँ बुझ्ने किसिमको हुनुपर्छ। सबै व्यक्तिहरू जसले पढ्छन् तिनीहरूले यो बुझ्नुपर्छ। रिलिभेन्स भनेको सान्दर्भिक हुनुपर्छ क्या, भनेको अब समय अनुसार हुनुपर्छ। अब अहिले चलिरहेको छ एक किसिमको सिस्टम, तर उसले चाहिँ एकाउन्टिङ इन्फर्मेसन आजभन्दा 100 वर्ष अगाडिको सिस्टमको बनाइदियो भने, त्यस किसिमको फर्मेटमा बनाइदियो भने त्यो भएन नि त होइन। त्यही भएर रेलिभेन्ट हुनुपर्छ। रेलिभेन्स भन्छ त्यसलाई। रिलायबिलिटी भनेको चाहिँ यो चाहिँ भरपर्दो हुनुपर्छ क्या। युजरहरूले त्यसमा डिपेन्ड हुन सक्नु पर्यो। युजर क्यान डिपेन्ड अन इट फर द प्रिपरेसन अफ इकोनोमिक कन्डिसन भनेको छ। कम्पेरेबिलिटी, यसबाट भनेको चाहिँ कम्पेयर गर्न सक्ने हुनु पर्यो एउटा फर्म र अर्को फर्मको फाइनेन्सियल पोजिसनहरू चाहिँ एकाउन्टिङ इन्फर्मेसनबाट प्राप्त गर्न सक्ने किसिमको हुनुपर्छ। कन्सिस्टेन्सी भनेको चाहिँ यो चाहिँ रेगुलरली अपलोड भइरहनुपर्छ, पिरियड टु पिरियड कुरा उल्लेख गरिहाल्यो। त्यसपछि मेटेरियलिजम अनि कन्जर्भेटिजम, कस्ट बेनिफिट रिलेसनसिप छ, 5वटा भए पुगिहाल्यो। अनि त्यसपछि हामीलाई फेरि के छ, यो एकाउन्टिङ इन्फर्मेसनको बारेमा दिएको छ। अब एकाउन्टिङ इन्फर्मेसन भनेको बुक सोर्सहरू हो क्या। अब एकाउन्टिङ इन्फर्मेसनलाई अझै बुझ्नको लागि म डेफिनेसन भन्छु। एकाउन्टको बारेमा जानकारी दिने इन्फर्मेसनलाई नै एकाउन्टिङ इन्फर्मेसन भनिन्छ। त्यसपछि अब इन्टर्नल युजर भनेको चाहिँ बाम भनेर सम्झिनु। बीबाट बोर्ड अफ डाइरेक्टर, म्यानेजर, एकाउन्टेन्ट हो। अब यो
यिनीहरूलाई चाहिँ किन चाहिन्छ भन्ने कुरा पनि हुन्छ। बोर्ड अफ डाइरेक्टर भनेको टप लेभल म्यानेजमेन्ट हो। अब तिनीहरूलाई विभिन्न किसिमको डिसिजनहरू बनाउनको लागि, सर्ट रन अनि त्यसपछि लङ रन पोलिसीहरू बनाउनको लागि एकाउन्टिङ इन्फर्मेसन चाहिन्छ। अनि म्यानेजर भनेको अब उनीहरूलाई रिसोर्सेसहरू इफेक्टिभ तरिकाले एलोकेसन गर्नको लागि एकाउन्टिङ इन्फर्मेसन चाहिन्छ। अनि अर्को छ एकाउन्टेन्ट एन्ड अदर। अब दैनिक काम कारबाही गर्नको लागि पनि एकाउन्टिङ इन्फर्मेसन एकाउन्टेन्टहरूलाई चाहिन्छ, किनभने एकाउन्टेन्टले भनेको सम्पूर्ण कामहरू गर्छ, दैनिक रूपमा ट्रान्जेक्सनहरू राख्छ। अनि त्यसपछि एक्सटर्नल युजरलाई चाहिँ आइएलएस, आरइसी, जिटी, आइएएस भन्ने हुन्छ नि, आइपिएस इन्डियामा, आइपिएस, आइएएस, त्यसै गरी यहाँनिर आइएलएस सम्झिनु, नेपालमा चाहिँ आइएलएस हुन्छ अनि उसको चाहिँ रिस्क ज्यादा हुन्छ, आरइसी, अनि जिटी यो चाहिँ गभर्मेन्टको हुन्छ भनेर। अब इन्भेस्टर भनेपछि पैसा लगानी गर्ने लगानीकर्तालाई एकाउन्टिङ इन्फर्मेसन चाहिन्छ। यसबाट चाहिँ उसले कुनै कम्पनीमा लगानी गरिसकेपछि नाफा कमाउँछ कि कमाउँदैन हो त्यो कुरा थाहा पाउँछ। अनि लेन्डर्स छ, अनि त्यसपछि सप्लायर्स छ, अनि रेटिङ एजेन्सी एन्ड सेक्युरिटी एनालिस्ट, इम्प्लोइ एन्ड ट्रेड युनियन, गभर्मेन्ट, रेगुलेटरी एजेन्सिज, द पब्लिक। यो कुराहरू चाहिँ मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु।